कहिलेकाहीँ धेरै मेहनत गर्दा गर्दै पनि करियर अगाडि बढिरहेको हुँदैन। यदि यस्तो तपाईलाई लाग्छ भने यसको पछाडि पनि ज्योतिष शास्त्र अनुसार ग्रहहरूको प्रभाव हुन्छ। करियरलाई जन्मकुण्डलीमा 10th हाउसबाट हेरिन्छ। यदि तपाईको कुण्डलीको 10th हाउसमा रहेको ग्रह नीच छ वा कमजोर छ, यसैगरी हजुरको कुण्डलीमा शनि, राहु र केतु ग्रहको नेगेटिभ असर परिरहेको छ भने पनि तपाईको करियरमा धेरै समस्या आउँछ। करियर ग्रोथ हुनमा धेरै रुकावट र समस्याहरू आउँछन्। शनि कमजोर अवस्थामा छ भने मेहनत गर्दा गर्दै पनि परिणाम लेट हुन्छ। राहु ग्रहले बारम्बार करियरलाई चेन्ज गराउँछ, अलग अलग काममा लिएर जान्छ। यसैगरी केतु ग्रहले फोकस हराउँछ र बीचमै काम छोड्ने सम्भावनाहरू बढी हुन्छ। बट यी ग्रहहरूले बाधा मात्र होइनन्, यी ग्रहहरूले ठुलो ग्रोथको सम्भावना पनि बोकेका हुन्छन्। हस्त धन्यवाद।